सिजन चोक भन्दा हल्का तल रहेको है पोखरा शान्ति मार्ग पशुपति मन्दिर स्ट्रिट नम्बर 7 मा हामी बच्चैदेखि अब चाट खान्थ्यो होइन अब ठेलामा बेच्नुहुन्थ्यो उहाँले अहिले चाहिँ यहाँ पसल छ अब पोखरा आएर मिठो पानीपुरी चाट खान मन छ भने चाहिँ दामी छ ल यो चाहिँ एकदम ग्यारेन्टी हो हजुरलाई मन परेन भने भोलि पैसा मेरो नाममा मेरो खातामा गरे नि हुन्छ ल आज भित्र अब के पाइन्छ है अब अहिले चाहिँ अब तिहारको लागि नि अब मिठाईहरू नि छ है र हाम्रो दाजु अब हामीलाई बच्चैदेखि सहन भयो के अरे यसको कति छ हिसाबतिर रेल तिर्ने लाउने भइसक्यो छैन मैले बच्चामा भाइ भाइ कहाँ छ बच्चामा केटाले खाएर भाइको पैसा छ भने तिर्दिन्छ तैँले चना चना झिकेर नि खाइस् होला नि कतिको खाइस् चना चना झिकेर खाँदैछ होला यता चाहिँ फ्रेस पकौडाहरू पाक्दैछ यो चाहिँ एकदम हाइजेनिक सफा राम्रो छ है हजुरहरू पोखरा आउँदै हुनुहुन्छ भने पानीपुरी होइन चटपट खानको लागि के अरे पोखरा चप अरू के पाउँछ दाजु सबै मिठाईहरू पाउँछ यहाँ फेमस पानीपुरी दहीपुरी पानीपुरी चाट पकौडा समोसा सब पाउँछ जगदम्बा चाट एकचोटि यसलाई भेन्टे भनिदिनु न भेन्टे भाइ भन्नु न भन्नु एकचोटि भन्नु न भनेको एकचोटि लाज भनेर ओइ किन लाज मानेको तँ नि लजाउने जस्तो केटा के म आफूले भन्छु नि ल भइले भएर